नमस्कार हजुर दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको प्रतिनिधि सभा समावेशी भएको छ सभामुखमा जसरी देवराज घिमरेले जित्नुभयो उहाँलाई सबैले भनेका छन् तटस्थ भूमिका निर्वाह गर्नुपर्छ उहाँ राम्रो मान्छे हो असल मान्छे हो र उहाँको भूमिका पनि निष्पक्ष हुनुपर्छ उपसभामुखमा एउटा यस्तो व्यक्तित्व आउनुभयो समाजसेवा देश र जनताको लागि गर्नु गरिब जनताको लागि गर्ने जेलमा बस्ने व्यक्तिहरूको पीडा भिन्दै छ उनीहरूको छोराछोरी कसरी पढिरहेका छन् उनीहरूलाई पर्ने दायित्व अभिभावक हो तर अभिभावक कहाँ छन् ती बालबालिकालाई पढाएर एउटा सज्जन महिलाको नामले चिनेकी व्यक्तित्व आज विदेशको उपस्वामी उपसभा बन्नुभएको छ इन्दिराणा बगरजी उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ उहाँको कार्यकालमा राम्रो काम होस् र उहाँ सबैको प्रिय र सबैको साझा र सबै नेपालीको मनमा बस्न सक्ने उपस्वामुख रूपमा हामी सबै नेपालीले हेर्न पाउनेछौँ त्यसरी आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ हामीसँग अन्य धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा अब सबैको ध्यान छ राष्ट्रपतितिर राष्ट्रपति कुन पार्टीको बन्ला कसको बन्ला यतिखेर राष्ट्रपतिमा सबैको ध्यान केन्द्रित भएको छ मिसन राष्ट्रपति सबैको लागि देशले प्रधानमन्त्री पायो माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुभयो सात दलले गठबन्धनको समर्थनमा केपी शर्मा ओलीको समर्थनमा देशले सभामुख पायो देवराज घिमिरेलाई सात दलले गठबन्धनले जिताए र देशले उपसभामुख पनि पाइसकेको छ अब सबैको ध्यान छ राष्ट्रपति र उपराष्ट्रपतिमा अब राष्ट्रपति उपराष्ट्रपति को बोल्ला कुन पार्टीको बोल्ला नेपाली कङ्ग्रेसको एमालेको यतिखेर एमाले भर्सेस काङ्ग्रेस शेरबहादुर भर्सेस केपी शर्मा ओली अब प्रचण्डको भूमिका कस्तो होला प्रचण्डले कस्तो किसिमको भूमिका निर्वाह गर्नु होला आजको कार्यक्रममा हामी यसबारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ आजको प्रतिनिधि सभाको बैठकमा धेरै आरोप प्रत्यारोप पनि भयो धेरै सांसदहरूले गम्भीर प्रश्नहरू पनि उठान गरेका छन् त्यतातिर म जान चाहन्न जनताका आवाजहरू संसदमा उठ्नुपर्छ र जनताको आवाजमा यतिखेर जनताका प्रतिनिधिहरूले सशक्त र प्रभावकारी भूमिका संसदमा निर्वाह गर्नै पर्छ यो हामी सबै नेपाली जनताको अठोटो सङ्कल्प हो हाम्रो देशमा भ्रष्टाचारको मारोग छ सुशासन छैन कुशासन छ जनताले डेलिभरी पाएका छैनन् यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्न चाहँदैनौँ आज हामी आज मात्रै प्रति सभाले एउटा यस्तो महिलालाई निर्वाचित गरेको छ उपसभामुखमा उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ हाम्रो देशमा मगर कार्यक्रममा स्वागत गर्न चाहन्छु जनता जान चाहन्छु कार्यक्रम नमस्कार तपाईँ ऊ सभामुख बन्नुभयो सबैलाई शुभकामना थ्याङ्क यू तपाईँले सोच्नु भएको थियो म सभामुख बन्छु भनेर भनेरमा सोचाइ थिइनँ कसरी यसको कारण आधार दिनुहोस् न होइन मैले चाहिँ अब कसो भने अब यो पदीय लोपमा चाहिँ म पहिल्यैदेखि नै म यो एक त राजनीतिमै नजाने भन्ने मान्छे तटस्थ भएर बसेको होइन तर अब जस्तो अब सडकमा मैले जुन देखेँ नि कोभिडको बेलामा भोकाएका मान्छेहरू वृद्ध मान्छेहरू भोकाएका सानो बालबालिकाहरू खान नपाएको त्यतिखेर सबै मान्छे डराएर भित्र लुकेर बसेको थियो म चाहिँ पिपी लाएर बाहिर निक्लिँदै अब खाना पकाएर रा। म रातिदेखि पकाउँथेँ अनि फेरि प्याकिङ गर्नलाई चाहिँ मेरो छोरीहरूले सहयोग गर्थे जुन मैले हुर्काएको थिएँ नि जुन अब कलेज पढ्ने अनि फेरि मेरो मलाई हामीलाई चाहिँ के भयो भने कानुनी हिसाबले पनि अब छोरीहरूलाई छोराहरूलाई मैले त्यसरी उनीहरूलाई रिक्स हुने गरेर लान मिल्दैन त म एक्लै एउटा ट्याक्सी लिएर ट्याक्सीलाई त पैसा चाहिएको छ है त्यसरी नै बाल बाल अब मैले धेरै ठक्काउने खाएँ त्यतिखेर मलाई कस्तो फिल हो भने मैले यत्रो वर्ष तेत्तिस वर्ष यो सडकमा छ होइन अझै पनि एउटा सानो बालक त्यहाँ जन्मिएको बालबालिका अथवा त्यहाँ आमासँगै आश्रित बालबालिकाले तिस रुपियाँ पाउँछ दुःखलाग्दो कुरा अब त्यस्तो त्यति तिस रुपियाँले कस्तो किसिमको पोषणयुक्त खाना हामीले खुवाउने होइन मलाई चाहिँ अब कति मैले उपस्थित भएको बालबालिकाहरू हुर्काएँ ल्याएर उनीहरू अब यत्रो अब जिउ सिन्का जस्तो पेट यस्तो फुलिएको मैले त्यो पिनटहरू त्यसलाई चाहिँ ग्रान्डेड गरेर दुधमा मिसाएर खुवाएर पनि मैले एउटा राम्रो बनाएको छु कति प्रिमेच्योर बेबीहरू हुर्काएँ अनि उनीहरूको त्यो व्यथा उनीहरूले मलाई आमा भनेको एउटा जुन आमा बनिरहनु भएको थियो आज पार्लामेन्टमा जानुभयो होइन सभामुख बन्नुपर्छ भनेर महिलाहरूलाई भनिरहेको थियो तपाईँ उपसभामुख बन्नुभयो होइन महिलाहरूको बारेमा आज बस भन्थ्यो किन चाहिँ महिलाहरूलाई जहिले उपसामुख गर्ने किन जहिले पनि सेकेन्ड म्यान बनाउने फर्स्ट म्यान किन पार्लियामेन्टमा बन्न सकेन महिला भन्ने बस पनि जाँदै थियो आज पनि धेरै सामुदान तपाईँ इन्दिराजी तपाईँ सभामुख बनेको भए पनि हुन्थ्यो होइन तर उपसभामुख बन्नुभयो होइन जनताको माग सम्बोधन भयो समावेशी भयो संसद तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ जसरी राजनीतिमा आउनु राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ होइन समन्वय पार्टीमा सांसद बनिसकेपछि सबैको ध्यान थियो इन्दिराजीले अब बालबालिकाको लागि काम गर्ने हो मन्त्री बन्ने होइन मन्त्री बन्नुहुन्न भने तपाईँलाई दबाब थियो नि होइन अब तपाईँको काम भनेको संसदमा बसेर जनताको एजेन्डामा बहस गर्नेहरूलाई रुलिङ गर्ने भयो क्या हजुर अब तपाईँले ती बालबालिकाको संरक्षण कसरी गर्नुहुन्छ त्यो बालबालिका त मेरो परिवार हो म अहिले पनि अब त्यहाँ गए पनि अब म अब जस्तो पनि म त नेपालको हरेक कुनामा पुगिरहेको हुन्छु नि त सधैँ त म बच्चा लिएर त हिँड्दिनँ ना। तर नानीहरूले अब काम गर्न आमा जानुभएको छ भने फेरि आएपछि बच्चाहरूसँग हुन्छु त्यो एक किसिमको बन्डिङ त्यो एक किसिमको नजिकै छँदैछ होइन ना। नानीहरूमा पनि छ आमा काम गरेर आएको भनेर उनीहरूले ऊ पनि गर्छ अनि म आउँदाखेरि अर्कै वातावरण हुन्छ आमा आउनुभयो भनेर जुन बच्चाहरूले भन्छ त्यो नै मेरो लागि जिन्दगी ठानेको थिएँ होइन तर अब मैले त्यो त्यसरी काम गर्दै गर्दा मैले भने नि कुपोषणको कुराहरू गरेँ एउटा बालक छटपटाइरहेको भोकले छटपटाइरहेको कुराहरू देख्दा मैले अलिकति मात्रै बच्चा हेरेर नहुने रहेछ मैले चाहिँ के अरे एउटा सदनमै गएर उहाँ त्यो बालबालिकाको आवाज उठाएँ भने भोलि नेपालका विभिन्न कुना कन्दरामा भएका भोकाएको बच्चाहरूले त्यो उनीहरूलाई चाहिँ उनीहरूको संरक्षणको लागि चाहिँ एउटा कानुन बन्नेछ भन्ने हिसाबले म राजनीतिमा आएँ र मैले ठुलो आशा पनि लिएको थिएन म मन्त्री आउँला सभा के अरे आउला त्यो कुनै पनि मैले अपेक्षा लिएको होइन होइन म अब सदन म त अस्ति सदन सिद्धिने बित्ति अस्तिको जुन हाम्रो कति नौ दिनको भएको थियो नि त अब नौ दिनसम्म अब केही पनि हुँदैन भनेपछि म त गाउँतिर पसिहाले थिएँ म त जिल्ला अब पाँचवटा झापा पुगेँ सप्तरीहरू पनि म पुगिसकेँ तपाईँको पाँचवटा जिल्ला भ्याएँ मैले जस्तै उदयपुर अनि त्यहाँबाट सुनसरी मरङ झापा अस्ति नै पाँचवटा जिल्ला भ्याइसकेँ अनि अब फेरि झापामा फेरि विशेष गरी मलाई चाहिँ अनुरोध त्यो थुप्रै ठाउँहरूमा मैले अस्ति नै पहिला चाहिँ भोट मागेको थिएँ नि म आउँदैछु है भनेर अब अनि त्यो मात्र होइन म चाहिँ अब जे जेलहरू पनि भिजिट गरेँ यहीँ सेन्ट्रल जेलमा भिजिट गरेँ तिनवटै जेल भिजिट गरेँ राजविराजको जेल भिजिट गरेँ झापामा दुईपल्ट भिजिट गरिसकेँ म सभासद भइसकेपछि अनि के अरे अस्ति झापाको बन्दीहरूले दिदीले हजुर फेरि आइदिनु भयो भने हामी सम्मान गर्ने एउटा प्रोग्राम गर्ने एउटा दुःख पुख्ने मौका पाउने थियो भनेपछि अनि फेरि म गएको थिएँ त्यहाँ अनि उहाँहरूले धेरै अब त्यहाँ अब झापाको थुप्रै छ अब बि बिजोग छ भनौँ न झापामा त्यो ट्याङ्की भरिएर त्यो अस्ति फ्रन्ट लाइनमै आएर त्यो त्यहाँको जनमानसलाई नै प्रभाव पारेको छ त्यो दिशाले भनौँ न अनि त्यसमा पनि हामीले कसरी अब यसलाई चाहिँ अल्टरनेटिभ होइन अब जस्तो कसो पनि हामीले झापामा धेरै शीर्ष नेताहरू छन् केपी शर्ना ओली हो हजुर होइन देशको प्रधानमन्त्री तिनपटक भइसकेका व्यक्ति हुनुहुन्छ राजनीति प्रधानमन्त्री हुनुहुन्छ मुख्यमन्त्री झापाकै छ हिगमत झापाको मात्रै कुरा होइन अब जस्तो हरेक जिल्लामा अब जस्तो जेलहरूको स्थिति चाहिँ एकदमै जीर्ण छ जीर्ण अब कस्तो भने अब उहाँले अपराध कति त निर्दोषहरू छन् होइन चालिस पर्सेन्ट चाहिँ उनीहरूलाई चाहिँ युज गरिएको छ प्रयोग गरिएको छ होइन भनेपछि म चाहिँ के भन्छु भने ट्वेन्टी पर्सेन्ट चाहिँ रियल प्राणर होला होइन अपराधी होला भन्छु अनि अब तपाईँले पहल गर्नु पऱ्यो इन्द्राजी हजुर तपाईँ उपसभामुख गर्नुभएको छ तपाईँको पार्टीको छ नि सभापति यो देशको गृहमन्त्री हुनुहुन्छ उप प्रधानमन्त्री हुन्छ रविजी उहाँले जेललाई सुधार्न सक्नुहुन्छ सक्नुहुन्छ जेलमा पीडामा बसेका कैदी छन् बन्दीहरू छन् क्या निर्दोष छन् तर उनीहरू आज रोएर बसिरहेछन् हामीलाई कसले न्याय दिने त्यतिर अहिलेको गृहमा ध्यान जाला जान्छ अब त्यो कसो भने अब हामी भर्खर त एउटा पार्टी नै नयाँ हो होइन अब अहिले त म त पार्टीको कुरा त नगरौँ होला म चाहिँ त्यो विषय वस्तुमा जानु भएको छ भूमिका रहन्छ तर पनि तपाईँले त जेलमा बस्ने मान्छेहरूको लागि त बोल्नु पर्यो नि तपाईँको पहिचान भनेको तपाईँको छ नि आज ख्याति नाम भनेको छ नि इन्दिरा राणा माओर किन चिन्छन् मान्छेहरू कसरी चिन्नु जेल सुधार्नको लागि लागेको जेलमा बस्ने छ नि ती कैदीहरूको छोराछोरीलाई पढाउन लागेको हो कि तपाईँको पहिचान त्यसलाई बिर्सन मिल्छ तर मैले त त्यस त्यसलाई मात्रै अहिले मैले पछिको कुराहरू चाहिँ कस्तो छ भने मैले एउटा के अरे स्कुलहरूदेखि लिएर होइन जस्तो एउटा सुरक्षित समाज बनाउनुको लागि चाहिँ हामीले जेलमा मात्रै होइन बच्चाको एउटा सानो एउटा अर्ली चाइल्डहुडबाट एउटा बड नै सुरुवात गर्नुपर्छ सानो बालबालिकाहरूलाई राम्रो एजुकेसन दिनुपर्छ भनेर पनि लागेको छु मैले कतिवटा डे केयर सेन्टरहरू पनि खोलेँ नेपाल थ्रुबाट होइन स्कुलहरू म आफैले खोलेर सरकारलाई दिएको खो छु स्कुल त्यो सायद पहिलो होला एनजिओले स्कुल खोलेर सरकारलाई दिएको मेरो बुवाले चाहिँ अब जस्तो अब हाम झोडा भाष्य हामी त होइन बुवाको जस्तो अब केही चाहिँ जमिनहरू चाहिँ बुवाको नाममा आयो अनि दाइहरूले अब भाग बन्डा गर्दा ल छोरीलाई चाहिँ एकदमै यो छोरीले एकदम दुःख गराएको छ भनेर दिनुभएको नि मैले स्कुललाई चाहिँ डोनेट गरेको लास्ट इयर तपाईँको बुवाले दिएको बेचेर अहिले चाहिँ अब सरकारमै त्यही स्कुल बनाएको थिएँ त्यो जमिन गर्नुभयो सरकारलाई दिइसकेँ अनि सरकारबाट दरबन्दी पनि छ र हामीले अझै पनि पाँचवटा टिचरहरूलाई उदिरहेछौँ होइन त्यो एक ठाउँमा छ चा, म चाहिँ कस्तो भने अहिले जेलमा जति पनि बन्दीहरू हुनुहुन्छ उहाँले अपराध गर्दाखेरि पनि उहाँहरूको चाहिँ पृष्ठ के अरे भूमि हेर्दाखेरि उहाँहरू चाहिँ जेलमा बस्ने बन्दीहरूको छ नि तपाईँले संरक्षण गर्नुपर्छ है ओ, हो हो बस पनि होस् तपाईँले रुलिङ पनि गर्नुपर्छ मैले त अब जस्तो रेफ्री हो नि त संसदको सभामुख उपसभामुख भनेको हो सर अवश्य एउटा नेपालको संविधानले व्यवस्था गरेको जुन भूमिका छ मलाई त्यसलाई चाहिँ मैले एकदम तटस्थ इमान्दारीसँग निभाउने छु भन्ने चाहिँ मैले प्रण गरेको छु संसदमा तपाईँलाई थाहा छ धेरै विचारधाराहरूको बहस हुन्छ क्या हो हजुर यसपटकको संसदमा गणतन्त्र मान्ने गणतन्त्र नमान्ने संहिता मान्ने संहिता नमान्ने होइन हिन्दू राष्ट्र नेपाल पर्छ भन्ने होइन नेपाल सेकुलर राष्ट्रमा छ भनेर भन्नेहरूको विचार छ हजुर जितेर आएछ नि त होइन अनेक तरिका मान्छेहरू आछन् होइन थरी थरीका मान्छे आएको छ नि यसपटको पार्लियामेन्टमा हजुर संसदमा साँच्ची तपाईँहरूको भूमिका तटस्थ हुन्छ निष्पक्ष हुन्छ अफको बादमा प्रतिवादमा तपाईँ नीतिगत कुरा गर्दाखेरि सैद्धान्तिक कुरा गर्दाखेरि अब त्यो त अब कस्तो भने अब मैले त त्यहाँ सजिकरण गर्ने हो र जस्तो मैले चाहिँ के सोचेको छु भने अब जति पनि अब, अब म्यानेजीहरूले उठाएको इस्युहरूलाई मैले चाहिँ एकदमै संवेदनशीलशील भएर र तटस्थ र इमान्दारी भएर चाहिँ

पनि राम्रो म त तर यस्तो मेरो चाहिँ घर मेरो बच्चाको घर जहाँ छ म त्यहीँ हो मेरो काहीँ पनि अब जस्तो मेरो ठाउँमा त जुन मैले मेरो बुवा आमालाई बनाएको घर पनि भत्किएको छ अहिले भत्किएर अर्को ठाउँ सारिँदैछ त्यहाँ एउटा के अरे हाम्रै संस्थाको चाहिँ जुन एउटा लाइब्रेरी बनाएको छ त्यसमाथि चाहिँ त्यो जुन जुन काठहरू छ नि मेरो बुवा आमाको चाहिँ मैले चाहिँ सौल फिल गर्छु कि त्यसमा चाहिँ आत्मा आत्मा महसुस गर्छु त्यो मैले पनि अब मैले बनाएको मैले दुःख गरेर ट्युसन पढाएर आएको त्यो पैसाबाट मैले आमा बुवालाई चाहिँ अलिकति राम्रो घर होस् किनभने म त्यस्तो फ्यामिलीमा हुर्केको जहाँ जहाँबाट चाहिँ परालको खरबाट चाहिँ पानी चुइन्थ्यो मेरो आमाले हामीलाई मा, मलाई जाडो हुन्छ भनेर बोराले मलाई अब लुगा राम्रो थिएन होइन तपाईँको परिवार कस्तो परिवार हो त्यही त मैले भनेँ नि एउटा झुपडीबाट पानी तपतप चुइँदाखेरि मेरो आमाले जो कुखुराको पोथीले चल्लालाई छोप्छ नि त्यस्तै गरेर बोराले मलाई छोपेर आँचाले छोपेर अहिले पनि मलाई त्यो चाइल्डहुड याद छ चा, मेरो आमाले पटुकामा एउटा के अरे भटमास मकै यसरी पोको पारेर ल्याएर दिएको मलाई अहिले पनि याद छ अब कति दिन हामी कोही कोही बेला भोकभोकै सुतेको पनि याद छ होइन अब जस्तो दाईहरू स्कुल जाँदाखेरि म चाहिँ गाईबस्तु चराउन जानुपर्थ्यो होइन अर्काको धान खेती रोप्न जान्थेँ एक रुपियाँ दिएको मलाई याद छ आधा चामल आधा माना चामल दिएको याद छ आमाले गर्ने कि छु दुबईले आमा र बुवाले दुबईले म बुवाको कमेज समातेर कोही बेला बजार जान्थे कोही बेला अब दाउरा बेच दाउरा काट्नलाई पनि जान्थेँ आमासँग जान्थे बुवासँग चाहिँ कसो भने अब कोही बेला हामीले त्यो केराहरू फलाएर आउँछ घरि बोकेर जान्थेँ बुवासँग चाहिँ अब बुवालाई गाह्रो हुन्छ भनेर मैले दुइटा घरि पनि बोकेर जान्थेँ अब जस्तो सिजनको बेला अब धान हुन्छ साजन सिजनको बेला धान हजुर धान पनि अब अब क्यास हुँदैन थियो नि त धान बोकेर जान्थ्यौँ हामी दुईमा चार केजी पनि बोकेर जान्थेँ अनि कान्छी छोरी कान्छी छोरी भए पनि म एकदमै बलियो छ भनेर बुवाले सँगै लानुहुन्थ्यो अनि बुवाले पनि धेरै माया एकदमै माया एकदमै माया गर्नुहुन्थ्यो मैले माया चाहिँ धेरै पाएको छु त्यही भएर हाम्रो बच्चाहरूलाई कसरी होला नि है खुसी भए मृत्यु भइसक्यो आमा बुवा स्वर्गमा हुनुहुन्छ नि आमा बुवा होइन तर पनि तपाईँलाई आमा बुवाले आज चाहिँ आशीर्वाद त होला नि स्वर्गबाट हजुर अनि मेरो धेरै आमाहरू हुनुहुन्छ जसले मलाई हरेक मेरो सङ्घर्षमा साथ दिनुभयो एउटा आमा त पारिजात बितिसक्नुभयो म सुकन्या आमालाई पनि सम्झिन्छु उहाँले पनि मलाई आफ्नै छोरी जस्तो गर्नुहुन्थ्यो किनभने म त्यही स्कुलमा पढाएको हो नि त मैले अनि त्यस्तै गरेर म स्कुल पढ्दाखेरि मेरो आमा गङ्गा जोशी राम जोशी मेरो टिचर हो आमा चाहिँ तर मलाई चाहिँ अब जङ्गलबाट आउनुपर्छ भनेर उहाँले मलाई एक वर्ष सँगै राख्नुभएको थियो दस क्लास पढ्दा उहाँले पनि हाँसीबाट बिहानै फोन गरेर दिइसक्नुभयो त्यस्तै आमा हुनुहुन्थ्यो अनि म कलेज पढ्दा आमा हुनुहुन्थ्यो थुप्रै छ अब नाम भनेर धेरै आमा दिदीहरू सबैको दाईहरू धेरैको मैले माया पाएको छु मा बी, को, म एकदमै भाग्य माने अब खोइ कसरी हो उहाँहरूले म आफ्नै रगतको हुनु पर्दैन तपाईँको बाल्यकाल कहाँ बित्यो कसरी बित्यो म चाहिँ अब मेरो आधी जस्तो चाहिँ उदयपुरमा बि बितेको कोही बेलामा सप्तरीमा बित्थ्यो किनभने अब स्कुल पढ्न नगएपछि आमासम्म म कोही बेला माओली आउँथेँ त्यहीँ अब माओलीमा पनि अब कोही बेला पानी बोक्नु पर्थ्यो पर तलबाट माथि पाहाडमा बोकेर लानु पर्थ्यो मैले त्यो घैला बोकेर पनि गएको छु त्यो तामाको स्लिभरको घैलाहरू हुन्थ्यो त्यो उदयपुरको त्यो सावादारुलामा अनि त्यो जुन बेलटारबाट चाहिँ यता सावादारुला जाने बगरमा चाहिँ जङ्गलहरू हुन्थ्यो घर अहिले चाहिँ घरहरू छ म आमासँग म सधैँ हिँडेर जान्थेँ त्यहाँ अहिले पनि मलाई चाहिँ दुःख लाग्दो कुरा चाहिँ के छ भने यो भोट माग्ने क्रममा उदयपुर गएको थिएँ कि जाँदाखेरि त्यो बगरमा अहिले पनि बगरै छ कि बाटो छैन कि त्यही बगरबाट गाडी हिँड्छ अनि बाढी आएको बेला त कसरी एक्सेस जाने मलाई छन दुःख मैले अब जेलमा मात्रै काम गर्दाखेरि चाहिँ जेललाई मात्रै दुःख देख्थेँ कि तर यस्तो विकट ठाउँहरू जस्तो उदयपुर जस्तो भनौँ न सुगमको दुर्गम भनौँ न अब त्यो त्यो तराईबाट ऊ हाम्रो लोकतन्त्र मार्ग छ नि त्यहाँबाट पाँच छ किलोमिटरमा पनि छैन होला त्यसमा पनि अहिले गाडीको एक्सेस छैन त्यहाँको जनताले कसरी उनीहरूले के अरे बिमारी भन्यो भयो भने कसरी हस्पिटलको एक्सेस पाउँछ होइन अब जस्तो त्यहाँको स्कुलहरू हेऱ्यो भने धुलो उडिरहेछन् त्यसले गर्दा मैले चाहिँ अब कुरा उठाउँदै गर्दा मैले एउटा झापाको मात्रै कुरा उठाउँदिनँ कि जस्तो सप्तरी म मेरो सानीमा हुनुहुन्छ सप्तरीमा पनि मैले बाढी पीडितको बेलामा मुसर कम्युनिटीमा मैले एक हजार बच्चाहरूलाई चाहिँ के अरे न्युट्रिसन फुडहरू लुगाहरू लगेर दिएको थिएँ कि अनि त्यसपछि के सोच्यो भने मैले चाहिँ काम गर्दाखेरि कन्टिन्यू गर्छु कि अन्त त्यहाँ मुसर कम्युनिटीहरूमा अब कैयौँ वर्ष त्यहीँ बाजे बराजु बितिसक्नु भयो बिचराहरूको घर छैन राम्रो गतिलो घर छैन अनि जग्गा छैन अनि मैले मेरै साथीहरू बिजनेस साथीहरू अब म नामै लिन्छु राजु आ, राजु श्रेष्ठ बाबुकाजी उहाँहरूसँग भने होइन उहाँहरूको चाहिँ एउटा जोय फाउन्डेसन भन्ने थियो अनि उहाँहरूले पैसा उठाएर नेपालीहरूले नै ने, हामीले घर बनायौँ कि पचास हजारमा एउटा ठ्याक्कै त्यो टिनको घर बनाएर अहिले झन्डै चौधवटा घर उनीहरूलाई बनाइदिएको छ अनि त्यसैमा मैले फेरि स्कुल खोलेँ किनभने उहाँहरूले बच्चै नपठाउने कि आफू रक्सी खाएर बस्ने अनि मैले त्यहीँनेरि चाहिँ अनि त्यो पनि मेरो सप्तरी पनि मेरो घर जस्तै छ क्या त्यहाँको घर खास गरी उदयपुर झापा अब अब म चाहिँ पाल्पा भन्छु मेरो पाल्पामा चाहिँ वास्तवमा ढुङ्गाको घर छ अनि तर त्यो जुन मैले त्यहाँ जमिन पनि छ त्यो जमिन चाहिँ मैले पिए नेपाललाई चाहिँ जहिले पनि फरिवर चलाउन पाउने भनेर अझ अर्ग्यानिक खेतीहरू हुन्छ म गएर त्यही माटो र ढुङ्गाको घरमा बस्छु मलाई जहिले पनि सिम्पल लाइफ मनपर्छ अब पहिला अस्ति त्यहीँ झापामा चाहिँ कस्तो थियो भने दाईको पनि अब त्यही त्यही एक कट्ठा जमिन होइन ठुलो दाईको उहाँले पनि घर बनाउनु भएको थिएन त्यसले गर्दाखेरि मैले त्यो घर भत्काएर यता सारिदिएँ अनि अहिले दाईले त्यहाँ बनाइरहनु भएको छ पहिला चाहिँ म त्यही थोत्रै घरमै बस्थेँ ढोका पनि राम्रो अहिले पनि तपाईँहरूले त्यो फेसबुकमा खोज्नु भयो भने त्यो घर भेट्नुहुन्छ तर अहिले चाहिँ भत्किसक्यो त्यो तर मैले त्यहाँ अब आमाले चाहिँ यो घर नभत्काउनु बहिनी बस् आउँदाखेरि बस्छ सामान्य परिवारको छोरी हो आर्थिक हजुर हो हजुर एकदमै एक्सट्रिम पोभर्टीमै हुर्किएको भन्दा हुन्छ मेरो आमा बाबाबाट मैले चाहिँ कस्तो भने नि मान्छेले एकदमै पिएचडी गरेँ भनेर म यसमा चाहिँ एकदमै के अरे गर्छ घमण्ड गर्छ मिग्छु मैले धेरैपल्ट मैले अन्तर्राष्ट्रिय प्रोग्रामहरूमा एकपल्ट के भएको थियो भने टु थाउजन्ड सिक्समा चाहिँ म चाहिँ यो प्रोग्राममा चाहिँ अन्तर्राष्ट्रिय प्रोग्राममा चाहिँ भाग लिन गएको थिएँ अनि त्यतिखेर चाहिँ यो इन्डियामा गएको थिएँ भारत हजुर भारतमा गएको थिएँ अनि त्यतिखेर चाहिँ विभिन्न देशको आउनुभएको थियो अनि म मेरो सिटमा चाहिँ एकजना हाम्रो चियरिङ गर्ने डक्टर हुनुहुँदो रहेछ अमेरिकाको के अनि उहाँलाई उहाँसँग चाहिँ अनि उहाँले सोध्नु भयो अनि मैले चाहिँ सिधै म चाहिँ अलिकति फेरि एकदमै स्पष्ट बोल्ने अनि अब त्यतिखेर भनौँ न एउटा एकदमै विद्रोह पनि त थियो नि त मनमा जुन त्यो इन्जस्टिस देख्दाखेरि जिरो टलरेन्स हुन्थ्यो क्या मलाई आयो नि त थिएन हजुर न्याय थिएन अनि मलाई दुःख लाग्थ्यो अनि मैले के भने अनि अलिकति हामीलाई चाहिँ अब अब मैले इङ्लिस आफैले पढेको मैले कस्तो भने अब स्कुल पनि कहिले पनि म सिन्काले कोरेर पाँच क्ला के दो, अरे दस क्ला दस वर्षसम्म मैले त्यसरी दाइको होमवर्कबाट मैले सिकेको अनि एकैचोटि ग्रेड फाइभमा गएँ नि त अनि मैले सिधै भने कि उहाँलाई म एकैचोटि ग्रेड फाइभमा गएको स्कुल टपर भएँ होइन अब मैले छ वर्ष चाहिँ स्कुल पढेँ त्यसपछि म कलेज पढेँ मैले पिएचडी गरेको छुइनँ त म जेलको लागि चाहिँ म पिएचडी होल्डरै भन्छु किनभने मेरो जेल चाहिँ युनिभर्सिटी हो जेलका प्रत्येक बन्दीहरू मेरा बुकहरू हुन् र जेलका आश्रित बालबालिका मेरा बुकहरू हुन् जेल भनेको विश्वविद्यालय भी भी मलाई गिरिजा प्रसाद कोइरालाले एकपल्ट भन्नुभएको थियो हजुर म पनि जेल पनि तपाईँलाई थाहा छ दुई हजार पैँसठी सालमा हजुर प्रचण्ड प्रधान दिउँदाखेरि राजनीति मुद्दामा त्यतिखेर धेरै बहस भयो र गिरिजा प्रसाद कोइरालाले मलाई छुटिसकेपछि बोलाएर भन्नुभयो हजुर ऋषि तपाईँले विश्वविद्यालयमा पढेको भन्दा बढी डिग्री आज जेलमा प्राप्त छ त्यो त्यो उपलब्धि मैले अब मान्छे जेल पर्छ विश्वविद्यालयको ज्ञान प्राप्त त्यहाँ यति विभिन्न ठाउँ पाहाडदेखि लिएर तपाईँको तराईदेखि लिएर पूर्वदेखि लिएर पश्चिम सबै त्यहाँ थुप्रिएका छन् होइन विभिन्न मान्छेको विभिन्न विचार छ विभिन्न एउटा एउटा भूगोल अनुसार देशको भूगोल अनुसार विभिन्न समस्या छ कोही चाहिँ अब कस्तो मैले मैले पहिलोचोटि जेल जाँदा कस्तो फिल भएको भने यसो हेर्छु ट्राफिकिङ केसमा आएको भन्छ न त लुगा गतिलो छ होइन न न त अब उहाँहरूको त्यो अनुहार अब खानै नपाएको जस्तो अनुहार अनि मैले कुरा गर्दै लाँदाखेरि पनि तपाईँ कसरी ट्राफिकिङ केसमा पस्नु भयो भन्दाखेरि मलाई त अब लुगा किन्ने अनि बोकेर ल्याउने भनेर भरिया भनेर म चाहिँ दिदीबहिनीहरूसँग मलाई पठाएको अरूलाई चाहिँ कता लग्यो मलाई त यता जेलतिर पो आएँ म त फेरि म फर्केर आएँ सामान बोकेर आउने रहेछ अनि उनीहरूलाई चाहिँ फेरि ट्राफिकिङ केसमा आउने रहेछ कि त्यस्तो अनि मलाई के कस्तो लाग्यो भने त्यतिखेर त्यो मेरो एउटा मेरो जीवनको एउटा टर्निङ पोइन्ट पनि मैले हजुरलाई भनेको उनीहरूको कथाहरू सुन्दाखेरि एउटा कुन चाहिँ गल्लीहरूबाट निर्दोष मान्छेहरू सोरेर भित्र राखेको जस्तो फिल भयो त्यसले गर्दा नै मैले मेरो जिन्दगीको टर्निङ पोइन्ट अनि ती निर्दोष आश्रित बालबालिका जेलमा त्यो कालकोठोरीमा उनीहरू पढ्ने बेलामा खेल्न पर्ने पर्ने बेलामा अब राम्रो पोस्टिकाएर खान पर्ने बेलामा होइन मैले थाहा भए त दुई रुपियाँ भाउँथ्यो बच्चाले आमाहरूले पाँच रुपियाँ पाउँथ्यो त्यस्तै गरेर पछाडि दस रुपियाँ त्यस्तै त्यस्तै गर्दै त्यो मैले त्यो न नउठाएको पनि होइन जस्तो मैले अब पारिजात मेरो इन्सपिरेसन प्रेरणा हो जस्तो पारिजात दिदीले मलाई जेलमा चाहिँ अब रिपोर्टिङहरू ल्याउनु भन्नुहुन्थ्यो अब, अब म त कलेज पनि जान्थेँ स्कुल पनि पढाउँथेँ एकदमै बिजी क्या अनि ट्युसन पनि पढाउँथेँ किनभने मैले त सर्भाइभ गर्नु पऱ्यो आमाहरूलाई पनि मैले पैसाहरू पठाउँथेँ गाउँमा अनि त्यसले गर्दा धेरै खट्ने म बासमा अहिले जति खटाएको छु म त्यति त्यतिखेर पनि त्यति नै खट्थेँ अनि यस्तो हेरेँ बालबालिकाहरू निर्दोष बालबालिका भित्र पस्दाखेरि अनि मैले यो बच्चाहरूको के गल्ती थियो त आमाबाबुले अपराध गर्यो जेलमा गयो तर यो बच्चाको त जसलाई कमा कमाएर जसले खुवाउनु पर्ने गार्जेनलाई पक्रिसकेपछि त कानुनमा पनि थियो नि त्यतिखेर पनि यो चाहिँ राज्यले हेर्नुपर्छ भन्ने किन हेरेन त भन्ने जस्तो लाग्यो राज्यले लागेन त्यही भएर मेरो अस्ति म जेलमा जेलमा दिल्ली चौधरीलाई त्यहाँ धेरै मान्छे इच्छा तामाङ पनि हुनुहुन्थ्यो धेरैको भनाइ के छ भन्दाखेरि ऋषिजी धेरै मान्छे जेलमा निर्दोष छन् उनीहरूलाई छुट्याउन कसैले पहल गर्दैनन् भने उनीहरू रोए क्या धेरै मान्छेको पीडा छ क्या जेलमा सुधार भएको छ अझै धेरै सुधार हुनुपर्छ इन्दिराजी जसरी राम्रो काम गर्नु भएको छ उनीहरूलाई पढाउने पठन पाठन गराउने हुर्काउने र उनीहरूलाई शिक्षा शिक्षा देशको त बनाइसकेको छु दुईजना त ब्रिटिस आर्मी नै छ मेरा छोरा अनि अब मैले हुर्काएको अहिले सोकिया सचिव कुमार नेपाली डोलखाको एउटा टुरो बच्चा है अनि अब अब म एकदमै गर्व गर्छु उसले अहिले मास्टर डिग्री गरिसकेको छ अनि त्यहाँबाट बिएल पनि पढ्दैछ म चाहिँ एकदमै भाग्यमानी छु जस्तो लाग्यो जे गरेँ अब अब अहिले कतिजना बच्चाहरू सोसियल वर्कर छन् कतिजना विभिन्न ठाउँमा चाहिँ अमेरिकामा पनि छ विभिन्न देशहरूमा छन् अब सम्झिन्छन् सम्झिन्छन् किन नआउन आइरहेछ कतिलाई त रिप्लाई गर्नै पाएको छुइनँ होइन अब नेपालीहरूले पनि माया गर्छ अब विदेशीहरूले पनि माया गर्छ तर कस्तो व्यक्तिहरूले माया गर्छ जसले चाहिँ मलाई मेरो दुःख देखेको छ नि

त्यही हो त्यही भइरहेछ अनि म चाहिँ त्यही भन्छु अब हामीले अब हुन त अब म अहिले त्यस्तो ठाउँमा छु होइन जेलको मात्रै कुरा नगरौँ कर्णालीको कुरा गरौँ जेल बाहिर पनि कति मान्छे कतिजना बन्दीहरूको त्यो बाहिर खाना नपाएर क्या अब जस्तो जेलबाट बाहिर निस्क्यो नि यहाँ अब उहाँलाई त सबैले त्रिला गर्छ होइन होइन अब सबैतिर प्रब्लम छ मैले चाहिँ सबैको समस्याहरूलाई सुन्ने ठाउँमा म गएको छु उठाउनु त हाम्रो मान्यजीहरूले उठाइहाल्नुहुन्छ विभिन्न ठाउँबाट दे देशका कुना कन्दारबाट हजुर डोल्पाबाट आउनु भएको छ होइन त्यही हो म उहाँहरूको कुरा सुन्ने अनि त्यसलाई मेरा सामान्य हाम्रा सामान्य सभामुखलाई म सहजीकरण गर्नेछु र उहाँको उहाँ उहाँसँग चाहिँ सहजीकरण गरेर जुन अहिले हाम्रो नेपाली जनताहरूको सार्वभौम यो सदन छ नि संसद छ नि त्यसलाई अझै प्रभावकारी र अनि एकदमै व्यवस्थित मर्यादित मर्यादित र अनि सुसंस्कृत गरेर लान सक् लानलाई चाहिँ म एकदमै प्रयत्न निरन्तर प्रयत्नमा हुने समर्थन छ अब नेपालको संविधानले जुन संविधान दु दुई हजार बहत्तरले जुन जति पनि उपलब्ध हक अधिकार दिएको छ नेपाली जनतालाई त्यसको लागि चाहिँ एकदमै मैले चाहिँ एकदमै मेरो आत्मादेखि मनदेखि अब मलाई शब्दहरू आउँदैन होला राजनीति सिक्दैछु अब होइन म किनभने एउटा समाजसेवी मैले चाहिँ त्यसमा चाहिँ एकदमै भरपूर्ण तपाईँ समाजसेवी हो जनताको समाजसेवी हजुर जनताको लागि आम आ, आम जनताहरूको जति पनि समस्याहरू छ चा, त्यसमा चाहिँ मैले एकदमै गौरव अनि एकदमै निर्ड निडर भएर अविचलित भएर चाहिँ कार्य गर्छु तपाईँ उपसभामुक्त बन्नुभयो पार्टीले तपाईँलाई सिफारिस गर्यो तर सोभिता गौतमको नाम आइरहेको थियो एक्कासी तपाईँ कसरी आउनुभयो यस्तो भयो अब त्यसमा चाहिँ अब उहाँहरू पार्टीले चाहिँ केही पनि भन्नुभएको थिएन अब मिडियाबाट आइरहेको थियो र मैले लाग्छ मलाई मानेज्यूले उहाँले पनि एकदम चासो लिनुभएको थियो अनि तर त्यहाँ चाहिँ छलफलमा के भएको थियो अब म एकदमै हरेक कुरा ट्रान्सप्यारेन्ट तरिकाले भन्छु सबै मानेज्यूहरूले चाहिँ के भन्यो भने हामी कोही कर्णालीबाट आएको छौँ कोही कहाँबाट आएको छौँ तपाईँमा धेरै अनुभवहरू छ आमा अनि सबैले आमा भन्छन् कि मानेज्यूहरूले नै मलाई अब जस्तो निसा मानेज्यूले पनि आमा भन्नुहुन्छ अब जस्तो कर्णाली हाम्रो यता जुम्लाबाट भएको छ नि विनिता मानेज्यूले पनि आमा भन्नुहुन्छ सुमनाजित मानेज्यूले पनि त्यस्तै के सबैले होइन सबैको इस्युहरू उठाउनुपर्छ भन्ने कुराहरू आयो अनि सोभिता मानेज्यूले पनि आमाले नि जानु भए चाहिँ राम्रो हुन्छ भन्ने कुरा भयो उहाँले पनि तपाईँको प्रस्ताव गर्नुभयो उहाँले नि म प्रस्ताव गर्छु भने अब जस्तो पहिला मैले के पनि नगर्दाखेरि उहाँले चाह राख्नु भएको थियो अब जस्तो म आउने भएपछि आमा आउनुहुन्छ भने म आफै प्रपोज गर्छु भनेर उहाँ जानु जानुभयो आफै गएर चाहिँ प्रस्ताव गर्छु भनेर यति मिठो क्या उहाँ त साहित्यकार जस्तो पनि लाग्यो क्या उहाँको एकदमै भाषणबाट मेरा जति पनि शुभचिन्तक छ एकदमै मोहित छ क्या

कुरा गर्दै लानु फेरि मेरो सोखिया सचिव चाहिँ उहाँको गाउँले रहेछ यस्तो हुँदो रहेछ हजुर राम्रो क्याम्रो छ राम्रो छ फेरि उहाँलाई मैले त्यो म त के अरे साँखुमा त मेरो चिल्ड्रेन होम छ स्कुल छ नि त त्यहाँको जम्मैले मलाई आमा भन्छन् क्या साँखुको म त फेरि त्यो के अरे नगरपालिका आमा भन्छन् त्यहाँ जस्तो स्कुलको सरहरूदेखि लिएर त्यहाँको इभन नेताहरूले अनि म फेरि उसमा पनि नगरपालिकामा पनि मैले दुई कार्यकाल एउटा के अरे बालबालिका महिलाको शाखामा चाहिँ एउटा समाजसेवीको रूपमा चाहिँ मैले चाहिँ उहाँहरूसँग काम गरिरहेको थिएँ मैले कतिजना बालबालिका बाल पाल्नु भएको छ तपाईँले मैले अब हाम्रो विभिन्न किसिमको चाहिँ अब कतिले चाहिँ मान्छेले मलाई चिल्ड्रेन होम चलाउने मात्रै भनेर भन्छन् तर म म हाम्रो चाहिँ आफ्नै कसो भने उहाँहरूले चाहिँ कसै पनि बालबालिकालाई भित्र पालिरहेछ मात्र तर हाम्रो बाल बालबालिकाको निड अनुसार हेल्प गरेका छौँ कोही आमा बाउसँगै राखेर हेरिरहेछौँ कोही सिक्स एजुकेसन मात्रै हामीले सपोर्ट गरेरौँ त्यसरी तिन सयजना बच्चाहरू विभिन्न नेपालको विभिन्न स्कुलहरूमा पढाइरहेछौँ र आफ्नै प्रोग्राममा पनि छ भने दुई सयजनालाई चाहिँ हामीले पन्ध्रवटा सेल्टरमा दसवटा एरियामा हामीले त्यो प्रोग्राम चलाइरहेछौँ त्यसमा अब तपाईँ ती बालबालिकालाई छ नि हजुर दिउँसो सदनमा जानुहुन्छ काम गर्नुहुन्छ बेलुका अब यस्तो छ अब सबै ठाउँमा म बसिरहनु पर्छ भने केही बच्चाहरू चाहिँ मैले सानोदेखि हुर्काएको छ उनीहरूलाई आमा देख्नुपर्छ जस्तो अहिले पनि म विभिन्न ठाउँमा काम गरेर आएपछि आमा आएपछि उनीहरू खुसी हुन्छन् होइन म दिदी नै बस्नुपर्छ भन्ने पनि छैन चा, पहिला चाहिँ सानो सानो बच्चालाई म बोकेर पनि अब विभिन्न ठाउँमा जान्थेँ दुई वर्षको भयो अनि प्रत्येक ठुलो छोरीहरूले एउटा एउटा बच्चा जिम्मा ल्याएर चाहिँ अहिले तपाईँलाई कुनै समस्या छैन छैन अब तर पनि मलाई त हेर्न त चाहन्छ नि म दिनमा एकचोटि त जसरी पनि पुग्छु अथवा कोही दिन काठमाडौँ बाहिर पुग्न पाउँदिनँ अब सधैँ त जाँदिनँ नि काठमाडौँभित्र बाहिर अनि अब कोही बेला मैले काठमाडौँ रहेको बेलामा प्रत्येक दिन त्यहाँ पुग्नुहुन्छ पुग्ने पनि अब म ल्याएर मसँग पनि राख्छु होला बेलुका अब त त राष्ट्रपतिको पनि उपराष्ट्रपतिको पनि आफ्नो परिवार हुन्छ होइन मेरो ती बच्चा भनेको त परिवार हो नि त मैले ल्याउने स्पेसली तिन त अहिले सानो बच्चाहरू छ उनीहरू चाहिँ मसँगै सुत्न खोज्छ दुईजना चाहिँ दुई दुई वर्षको छ दुईजना छोराहरू अनि एकजना चाहिँ चार वर्षको छ ऊ चाहिँ एकदमै पट्ट बोल्थ्यो नि अनि उसले आमा कहाँ जाने भनेर क्वेसन पनि गर्छन् अरू चाहिँ त्यति बोल्दैन कि भर्खरै अब बोली आइरहेछ अनि मलाई चाहिँ अस्ति त्यो अब चुनावको बेलामा चाहिँ म चाहिँ घन्टी बजाउँदै मान्छेलाई पढाउँदै हिँड्दैछु भनेर भनेको हाम्रो हाम्रो स्कुलमा त घन्टी नै बद्दैन भन्छ त बोर्ड इङ्लिसमा घन्टी बद्दैन नि त रमाइलो छ जस रमाइलो जीवन छ रमाइलो जीवन छ तपाईँले बाल्यकालमा कहाँ पढ्नुभयो पढ्न पाउनुभयो भएन मैले पढ्न पाइनँ अनि म चाहिँ अब जस्तो सिन्काले कोरेर जङ्गल जाँदा पनि सिक् कोरेर कख गख सिक्थेँ एबिसिडी सिक्थेँ दाइले सिकाउनु हुन्थ्यो कान्छ दाईले ठुलाइले अनि एसएलसी पास गरेपछि ठुलाही त्यहाँको टिचर भएर आइसक्नु भएपछि त्यहाँको हेड सर हाम्रो हस्तपरियार मेरो ठुलो दाई छ जगतदादु बगर अनि उहाँहरूले चाहिँ मलाई क्वेसन गर्नुभयो क्या तिमी स्कुल गइरहेछ भने अनि स्कुल नगए पनि मलाई पढ्न आउँछ भन्दा एकदमै सभाको एकदमै स्टबन थिएँ भनौँ न जिद्दी पनि थिएँ क्या म नडराउने नि पनि थिएँ अनि यस्तो राम्रो नानी रहेछ ल भोलि स्कुल आऊ भने अन्त मैले फेरि मेरै उमेरको चाहिँ त्यहाँ ग्रेड फाइभमा पढ्थ्यो अनि मैले मलाई पाँच क्लासमै पढ्न पाउनुपर्छ भने के तर पनि नेपाली मलाई नेपाली पनि आउँथ्यो एबिसिडी पनि आउँथ्यो नि त ल जिति गऱ्यो भनेर ग्रेड फाइभमा चाहिँ उहाँहरूले भर्ना गरिदिनु भयो अनि दाइको चाहिँ के थियो भने अब यो पाँच क्लास पढिसक्यो भने पाँच क्लास पढेको भनेर एउटा पढे लेखेको केटाले बिहे गर्न सक्छ वा लाउरेले सक्छ भन्ने आशा थियो तर मैले चाहिँ टप गरिदिएँ कि क्लासमै हजुर क्लास टप गरिदेँ अनि त्यसले गर्दा अब धेरैले मलाई त्यो एडमिसन गर्दा पनि विरोध गरेर त्यो सबैको मुख बुझो लाग्यो र मैले कन्टिन्यू त्यसरी पढेर अब यही पब्लिक क्याम्पसबाट चाहिँ ग्रेजुएट गरेँ राम्रो गर्नुभयो अनि त्यस अलावा अरू जस्तो मैले थुप्रै प्रोग्रामहरूमा भाग लिएको छु अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ कहाँ पुग्नुभयो कुन कुन सेमिनारमा भाग लिनुभयो के के पुरस्कार पाउनुभयो अब म त टु थाउजन्ड फाइभमा मैले पहिलो अन्तर्राष्ट्रिय पुरस्कार भनेको चाहिँ अशोका फेलो हाम्रो हाम्रो के अरे महावीर पुन्दाइले पाउनु भएको छ उहाँले वायरलेसमा पाउनुभएको इन्टरनेटको त्यो वायरलेसमा पाउनुभएको मैले चाहिँ प्रिजन रिफर्म ह्युमेन राइटको क्षेत्रमा प्रिजन रिफर्म बालबालिकाद्वारा चाहिँ मैले चाहिँ प्रिजनलाई प्रिजनर्सहरूलाई चाहिँ इमोसनल्ली रिफर्म गरेको भन्ने विषयमा चाहिँ से, मलाई त्यो अवार्ड दिएको थियो अनि त्यो अवार्डले त्यो पैसा चाहिँ मेरो पहिलो स्टिडेन्टले मैले जुन स्कुल खोलेको थिएँ अल्टरनेटिभ स्कुल खोलेको थिएँ झापामा त्यही स्कुलमा चाहिँ मेरो बुवाले दिएको जमिनमा मैले खोलेको थिएँ त्यही स्कुल अहिले सरकारी स्कुल भएको छ ग्रेड फाइभ त्यहाँ चाहिँ अहिले एक सय बिसजना बच्चाहरू पढिरहेछ त्यहाँ चिल्ड्रेन होम पनि छ अनि यता के अरे जी प्रोग्राम भनेर गर्ल्स इम्पावर एजुकेसन पनि चलाइरहेछ किनभने मैले पढ्न नपाए पनि अरूले अरू पनि जुन छोरीहरू छन् तिनीहरू चाहिँ पढ्नबाट वञ्चित नहोस् भनेर हामीले छोरीकै मात्रै पनि प्रोग्राम गरिरहेछौँ अब तपाईँ नचाहँदा नचाहँदै राजनीति यात्रा सुरु भयो तपाईँ हजुर होइन तपाईँ सांसद बन्नुभयो तपाईँले सोच्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्छु भनेर सोच्नु भएको थियो हजुर रविजीलाई तपाईँले कहाँ भेट्नुभयो कसरी तपाईँको राजनीति यात्रा सुरु वास्तवमा उहाँले चाहिँ मेरो एउटा डकुमेन्ट्री गर्नुभएको थियो मैले त्यो प्रत्यक्ष भेटेको होइन डकुमेन्ट गर्नुभएको थियो हाम्रो गौरी मल्लले चाहिँ मलाई इन्टरभ्यू लिनुभएको थियो जम्मै त्यो त्यसको जुन ब्याकग्राउन्डमा चाहिँ उहाँ हुनुहुन्थ्यो कि अनि त्यतिखेर उहाँ चाहिँ एकदमै प्रभावित हुनुभएको थियो त्यही हो मैले पहिलो भेट उहाँको अनि म त सुन्नु त सुनिरहन्थेँ वाँ, उहाँले उहाँको त्यो इन्टरभ्यूहरू अनि फेरि पछि चाहिँ मैले कहाँ भेटेको भने उहाँलाई यही बाढी पीडितकै बेलामा एउटै एउटै प्रोग्राममा उहाँ र मलाई सँगै बोलाएको थियो त्यतिखेर भेट भयो भेटेकै मैले चार पाँचपल्ट मात्रै होला उहाँलाई अनि त्यसपछि मलाई चाहिँ एउटा सय स्वयं स्रष्टा भनेर जुन ए लायन्स क्लबले चाहिँ पोखरामा हामीलाई सहर परिक्रमा गरेको थियो उहाँ पनि जानुभएको थियो अनि प्लेन चढेर हामी सँगै गएको थियौँ कि अनि त्यतिखेर चाहिँ विजय लामाज्यू अनि र रवि हाम्रो सभापतिज्यू अब गृहमन्त्रीज्यू भनौँ न उहाँ हामी एउटै फोटो त्यो सँगै बसेर फोटो खिचेको थियौँ र अनि बुधोज वन भन्ने एउटा प्रोग्राम यहाँ भएको थियो कि यहाँ ठुलो प्रोग्राम भएको थियो नि अनि त्यसमा पनि हामी सँगै भेट भएको थियो त्यति हो हाम्रो मेरो भेट भएको र यसमा चाहिँ ऊ मैले कोहीसँग सल्लाह पनि लिएको होइन म राजनीतिमा जाँदैन भन्ने सबै पार्टीलाई थाहा थियो कि ऊ चाहिँ राजनीति मन पराउँछ प्रस्ताव गराएको थियो नि राजनीति आउनुपर्छ होइन मलाई भन्नुभएको थियो ल होइन म मैले मलाई कसैले आँटै गरेको थिएन आउनुपर्छ भनेर किन म मन पराउँदिनँ थियो मैले मनै पर्दैन थियो अनि मैले मलाई भने नि त मैले अघि त्यो मैले एक हजारजना मान्छेलाई खुवाउँदै गर्दाखेरि जुन मैले बेचाएको कोभिडको बेलामा त्यतिखेर त्यतिखेर विरोध पनि आएको थियो जनप्रतिनिधिज्यूहरूबाट इभन अब प्रहरीहरूले सपोर्ट पनि गरिरहेको थियो भने अर्को थरी अर्को थरीले चाहिँ मलाई सहयोग गरेको थिएन उसको ट्याक्सीलाई भित्र थुनिदिने पनि भन्यो अनि मलाई त्यतिखेर कस्तो लाग्ने ए बाबा म पनि यो देशको नागरिक हुने मैले यत्रो वर्ष मैले तेत्तिस वर्ष यो देशको लागि दिएँ दे। मलाई त मेरो कुनै कामको चाहिँ मूल्य नै भएन भन्ने हिसाबले अनि म अनि फेरि यसो सोचेँ मैले एउटा बाल चाइल्ड नोबेल पुरस्कार पाएँ होइन टु थाउजन्ड फोर्टिनमा बिबिसी हन्ड्रेड वुमेनमा लिस्टेड भएँ विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएँ तर मेरो देशमा एउटा बालक छटपटाइरहेछ भोकले एउटा वृद्ध तातो पानी तताएर दिने मान्छे छैन उहाँहरूलाई त्यो पनि त अब जस्तो अब छोराछोरी नहेर पनि अरू देशमा त सरकारले हेर्छ नि त जस्तो उहाँहरूलाई एउटा भत्ता दिएर मात्रै हुँदैन नि उहाँहरूलाई चाहिँ हेर्ने प्रोग्रामहरू उहाँहरूलाई चाहिँ एक्टिभ राख्ने जस्तो कार्यक्रमहरू गर्नु पऱ्यो उहाँहरूको उहाँहरूले यति अनुभवहरू बटुलेको हुन्छ एउटा छोरा दिएको हुन्छ एउटा एउटा गुड सिटिजन एउटा असल नागरिक दिएको हुन्छ यो देशलाई भनेपछि उहाँ त्यो अभिभावकहरूलाई हामीले हेर्नुपर्छ कि पर्दैन त्यो जस्तो त्यो मलाई चाहिँ एकदमै महसुस भयो र अब म चाहिँ अनि त्यतिखेरै मलाई मेघालय दाईले चाहिँ के भन्नु वान। भने बहिनी तपाईँ एकदमै अब बोल्न सक्नुहुन्छ एउटा सामाजिक अभियन्ता हो त यहाँ खोजिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो होइन दाई म आउँदिनँ भने आउनु नि एकपल्ट हेर्न मात्रै आउनु भन् भन्नुभयो यस्तो गएको त्यहाँ हेर्दाखेरि एकदमै युवाहरू देखेँ क्या मलाई दे त आफैलाई वान। एकदमै वान। इन्सपायर भएँ क्या म त्यहाँ त्यही पनि इन्ट्रेस्ट लिएको थिएन अब दिइहाल्छु दिन्छु मात्रै भनेको थिएँ अब भोलिपल्ट म हुन्छु त अब त्यो मेरो त्यो प्रोफाइलमा उहाँहरूले बिबिसी हन्ड्रेड वुमेन के के भनेर सर्च गरेर राखिदिनु भएको रहेछ प्रोफाइल दिँदा आफैलाई मैले भोट दिन आइरहेछ सबले डट सबै भोट दिइरहेछ क्या जब मैले अनि कतिले फोन गरेँ ए तपाईँ यस्तो मान्छे हुनुहुँदो रहेछ हामीलाई एकदम खुसी लाग्यो तपाईँलाई भोट दिँदा भने त्यो प्राइमेरी इलेक्सनको अनि भोलिपल्ट त म त एक नम्बरमा आइरहेको जनजातिबाट अनि त्यसले गर्दाखेरि चाहिँ अनि पनि मलाई पछि पनि मलाई मन लागेको थिएन जानलाई तर अब त्यहाँ महामन्त्रीले पनि सम्झाउनु भयो हजुर जस्तो व्यक्ति आउनुभएको छ कैयौँलाई एउटा उत्साह जागेको छ तपाईँ जानुभयो भने त एउटा के अरे कयौँ युवाहरूलाई चाहिँ निरुत्साही हुन्छ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ गलत गर्नु हुँदैछ भन्नुभयो उहाँले अनि मैले चाहिँ मलाई पनि अपराधै गरेँ जस्तो लाग्यो अनि त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ त्यसपछि अनि अब रवि शर्मा अनि उहाँले पनि हाम्रो सभापतिज्यू भनौँ न अहिले गृहमन्त्रीज्यूले हजुर हजुर जस्तो एकदमै श्रद्धै व्यक्तित्व आइदिनु भयो भने है कैयौँ के अरे युवाहरूलाई चाहिँ एउटा उत्साह बढ्ने छ भनेर भन्नुभयो अनि त्यही भएर म बसा भनौँ न कन्टिन्यू बस्नुभयो सांसद भन्नुभयो अहिले उपसामुख भन्नुभयो अब भविष्यमा राजनीति गर्नै पर्यो म एउटा गर्वको कुरा गर्छु अहिले म सार्वजनिक मान्छे म कुनै पार्टीको होइन तर पनि त्यो कुरा गर्दै गर्दा मेरा मा। जुन हामी बिसजना सांसदहरू छौँ नि मान्यजीहरू थियौँ नि हाम्रो पार्टीमा सबले मलाई जुन एउटा अलिक दिन के मैले कोही चिन्दिन थिएँ कि उहाँले आमा भनेर एकदमै प्रेम गर्नुहुन्छ म चाहिँ एउटा परिवारभित्र एउटा बिसजनाको परिवारभित्र अनि मेरा जो जति रिलेटेड जति पार्टीका साथीहरू छन् उहाँहरूले आमा भनेर बोलाउनुहुन्छ बोला कसैले दिदी तर अहिले म ठुलो ग्रुपमा गएको छु कि एउटा देशकै सा एउटा सार्वजनिक सम्पत्ति भएको छु

उहाँहरूले पनि त्यही चाहेको तपाईँ एउटा सामाजिक अभियान त हो तपाईँलाई हामी बन्धनभित्र राख्दैनौँ तपाईँ सबैको प्यारो आमा हो तपाईँ नै जानुपर्छ सभा उपसभामुखमा भनेर प्रस्ताव राखेरै उहाँको र अब उपसभामुख भइसकेपछि तपाईँको पाँच वर्ष त उपसभामुखमै रहन्छ त्यसपछि तपाईँ राजनीतिमा जानु पर्ला चुनाव लड्नु पर्ला फेरि त्यो भनेको पछिको कुरा हो चुनाव चाहिँ तपाईँ लड्नुहुन्छ नि त मैले कसरी देशलाई मेरो मेरो विज्ञताले भ्याएसम्म मैले जुन अनुभवहरू विभिन्न क्षेत्रबाट हिजो पनि मैले एउटा सामाजिक समाजको रूपान्तरणमा काम गरिरहेको थिएँ न्याय सम्पादनमा काम गरिरहेको थिएँ होइन आज अलिकति फरक भएको छ उपसभामुखबाट तपाईँ सभामुख बन्नु होला म त्यति टाढा पनि जाँदिनँ अहिले म यहाँ जेमा छु म एकदमै इमान्दारी छैन तर म अब कस्तो भने म अहिले जेमा छु म चाहिँ कस्तो भने म जेमा छु त्यसैमा रा चाहिँ एकदमै फोकस भएर केन्द्रित भएर काम गर्छु तपाईँको महत्त्वकांश महत्वकांक्षा भन्ने कुरा महत्वकांक्षा हुन्छ तर अब देशले आवश्यकता समयले आवश्यकता था। ठान्दा महत्वकांक्षा ता देखिए तापनि नहुन पनि सक्छौँ मैले त्यस्तो लिडरहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु जस्तो निर्मल लामा जस्तो उहाँ त्यस्तो विज्ञ है मैले उहाँ म त्यहीँ त्यो स्कुलमा पढाउँदाखेरि उहाँ चाहिँ त्यो फोहोर कागजहरू टिप्दै हिँड्नुहुन्थ्यो क्या म एकदम असल नेता म उहाँ उहाँलाई म सम्झिन चाहन्छु मैले उहाँको भाषण सुने थिएँ म त्यो कुरा यहाँलाई म राख्न चाहन्छु यो एकदमै अरूलाई पनि एकदमै सहयोग मिल्छ होला उहाँले चाहिँ के भन्नुभएको थियो भने क्रान्ति भनेको रगतको खोला बोगाउनु होइन क्रान्ति भनेको स्कुल खोल्नु हो क्रान्ति भनेको हस्पिटल खोल्नु हो विकट विकट एरियामा पनि क्रान्ति भनेको तपाईँको के अरे एउटा बाटो बनाउनु हो क्रान्ति भनेको र समृद्धि भनेको होइन एउटा कुनै पनि व्यक्तिहरू चाहिँ भोको नरोस् के अरे पहिचानविहीन नहोस् भन्ने उठाउनु सन्तुष्ट हजुर शिक्षित शिक्षित सबै किसिमको चाहिँ अपर्च्युनिटी पाउनुपर्छ भन्ने उहाँको थियो र उहाँलाई म एकदमै श्रद्धा श्रद्धापूपूर्वक सम्झिन्छु र ज्ञात अज्ञात जति शहीदहरूले गर्दाखेरि आज मैले यो पोजिसन पाएँ म त्यसको लागि चाहिँ मैले पनि केही गरेको रहेछ जस्तो अब जेलमा कति अब राजनीतिक बन्दीहरू पढ्नुहुन्थ्यो नि म कति ब्लेम हाल्थेँ कि इन्दिराजीले चाहिँ यहाँ त्यहाँ के अरे सिलाइ बुनाइको कार्यक्रम गरेर जम्मै जङ्गलमा चाहिँ ड्रेस बनाउने भयो भन्ने ब्लेम पनि नआएको होइन तर म त्यस त्यति बेला पनि म तटस्टै थिएँ सबैलाई म जम्मै बन्दीलाई उत्तिकै व्यवहार गर्थेँ सबै बन्दीलाई सामान राजनीतिक बन्दीलाई त्यतिखेर मसिनो चामल दिन्थ्यो भने अर्डिनेरी जुन साधारण बन्दीहरूलाई चाहिँ अलिकति कुहिएको चामलहरू के ड्यामेज चामलहरू जान्थे त्यसको पनि पारिजात दिदी र मैले विरोध गरेको छु जुन चौखण्डी भन्ने कुराहरू आएको थियो नि त्यतिखेर अब पहिलाको भन्दा अब जस्तो अहिले भर्खरै है मैले अब धेरैपल्ट पनि कराइरहेको थिएँ त्यो कुरामा अस्तिसम्म साठी रुपियाँ थियो भने अहिले अस्सी रुपियाँ भएको छ त्यसरी नै बच्चाको पनि अब सीता बढ्ला कि भन्ने मैले आशा गरेको छु अनि बढोस् हजुर बढोस् भन्ने मेरो एकदमै एकदम पुग्ने खालको जानु पुग्नु पऱ्यो र अपाङ्ग साथीहरू जुन जति पनि बालबालिका छन् उनीहरूलाई पनि पुग्ने खालको के अरे सामाजिक भत्ताको चाहिँ के अरे के अरे सु के अरे सुनिश्चित गर्नुपऱ्यो कि उहाँहरूको हरेक अधिकार मानव अधिकार बा बेसिक मानव अधिकारको चाहिँ म चाहिँ मानव अधिकार भन्दिनँ अहिलेसम्म किनभने बेसिक मानव अधिकारै छैन नि त म हाम्रो देशमा त्यो चाहिँ पुरा होस् भन्ने म अपेक्षा राख्छु र सम्पूर्ण मेरा मान्यजीहरूले चाहिँ ती कुराहरूलाई उठाउनुहुन्छ विभिन्न देशका विभिन्न भूगोलबाट चाहिँ उहाँहरूले चाहिँ अब जस्तो तराईबाट पहाडबाट हिमालबाट होइन पूर्व पश्चिम हरेक के अरे विकट ठाउँहरूबाट त्यो आवाजहरू सदनमा गुन्जि गुन्जियोस् महिलाको मुद्दाहरूको विषयमा र हरेक सीमाङ्कृत मानिस जनताहरूको विषयमा उठोस् भन्न चाहन्छु जाँदा जाँदै समाजसेवा के हो किन गर्ने मान्छेले यो अब कस्तो भने नि समाजसेवा भने त्यस्तो हो अब हामीलाई अब मान्छेले आफ्नो विचारअनुसार हो म त यति म आफ्नो जीवनलाई कति मान्छेले नि अब कैयौँ सम्पत्ति कमाएको हुन्छ मर्ने बेला रिँदै जाने हो अनि त्यो समाजसेवामा जुन उसले सम्मान एउटा एउटा सन्तुष्टि पाउँछ नि त्यो तपाईँको करोडौँ मिलियन डलरले किन्न सक्दैन मैले त्यो त्यो पाएको छु त्यो प्रेम पाएको छु त्यो कसैले त्यति जति नै पैसा खनाए पनि गएर आह मैले आज सिरक बाँडेँ भने पनि उस, उस के अरे उहाँले त्यो श्रद्धा पाउनुहुन्न भएर दिनु र नभएर दिनुमा होइन समय भनेको यति बलवान यति महत्त्वपूर्ण हुन्छ मेरो हरेक के अरे सेकेन्ड मेरो मैले त्यस्तो व्यक्तिहरूलाई दिएको छु त्यस्तो बालबालिका ठ्याक्कै नाम भन्नु सब एकजनाको आगे आगे। यो ठाउँमा पुर्याउने साहित्यकार पारिजात पारिजात सबैको धेरै हात छ विभिन्न म म एउटा जुन मैले अब जस्तो मेरो बुवा आमालाई अवश्य पनि सम्झिन चाहन्छु उहाँबाट मैले तिन तिनटै चिज सिकेँ एउटा इमान्दारिता एउटा हार्ड वर्किङ र एउटा सिम्प्लिसिटी त्यसले गर्दाखेरि मलाई आज इन्दिरा आमा बनाएको छ थ्याङ्क यू सो मच इन्दिरा आमा बनिरहनुहोस् थ्याङ्क यू हामी सबैको तपाईँलाई सहयोग र समर्थन रहिरहनेछन् हस् नमस्कार presents Janta प्रेजेन्ट जनता Title Sponsor NIC Asia

डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौं नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नै सँगै अघि